Yeah. हेलो गाइस, फेरि पनि तपाईँलाई विश च्यानलमा तपाईँलाई स्वागत गर्दछु। तपाईँलाई फेकुलो नमस्ते सेवा रो यस च्यानललाई माया गरेर सेयर लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ किचन यसको रुममा है हुनुहुन्छ, चिनी राख्नुहोस् अनि तपाईँले भेट्नुहोस्, उहाँ एकदमै राम्रो हुनुहुन्छ। उहाँको घर उहाँको साथी त्यहाँ हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ, दुईजना मिलेर उहाँसँग बातचित गरिसकेपछि मैले के गरेँ हेरेँ भने यसो उहाँको दोकानलाई यसो खिचेर मानिसहरू बिचमा तपाईँहरूको बिचमा पुऱ्याउने मेरो विचारले गर्दा छोटो भिडियो मात्रै मैले गरेको छु। राम्रो छैन तर पनि आउने दिनमा म तपाईँहरूको बिचमा यो कुरोलाई पुऱ्याउनेछु है। अनि यसो दोकानभित्र पसेर जुस स्ट्रबेरी जुसलाई मागेँ अनि ठन्डा नै दिनुहोस् भने चिसो नै, अनि उहाँले मलाई ठन्डा बनाएर दिनुभयो। अनि दोकानमा के पाउँछ हरियो परियो सबै रहेछ। अनि यो जुसको दाम चाहिँ खालि 80 रुपियाँ मात्रै, 80 रुपियाँ 120 180 समस्या रहेछ है। खाने आउनुभयो भने तपाईँले लिनु सक्नुहुन्छ हरियो परियो हालेको रहेछ। अनि बहिनीहरूको लगनी उहाँले लगनी हालेको छ, जुन लगनीमा अब उठाउनुपर्छ उहाँले मिहिनेतै गर्नुपर्छ। तपाईँले यसो भिजिट गरिदिनु भयो भने उहाँहरूको दोकानमा आएर यसो केही खाइदिनु भयो भने उहाँहरूको लगनी उठ्नेछ, उहाँहरूलाई प्रोत्साहन हुने छ हरेस खाने चाहिँ नै। नै तपाईँहरूलाई उहाँको दोकानमा आइदिनुहोस् है। माथि नक्सामा हेर्नुहोस् के पाउँदो रहेछ है, त्यहाँ हरियो पहेँलो ओरेन्ज ओरेन्ज पहेँलो पहेँलो कस्तो कस्तो ब्लू रहेछ है, ओरेन्ज कस्तो कस्तो कलर थुप्रो कलरको रहेछ। तपाईँ आएर यो जुस कुन जुस हो भनेर लिनुभयो भने तपाईँलाई यस्तो मजा आउँछ खानु होइन, तपाईँको पैसा तपाईँले तिरेर खानुहोस् मजाले। यहाँ मैले मेनु देखाइरहेको छु, यो फुड आइटम रहेछ, अनि माथि जुसको बारेमा रहेछ मेनुलाई हेरेर तपाईँले लिन सक्नुहुन्छ। सानो किचन नि यस सानो किचन सानो किचन है, राम्रो रहेछ। यसलाई चाहिँ के हुन्छ है, पोटेटो रोल। यसको दाम चाहिँ, आउनुहोस् खानुहोस् है। अरू के पाउँछ मेन्यूमा त थुप्रो छ, यो चाहिँ वफल वफल हो, यो चाहिँ वफल हामी चाहिँ बिहानै बिहान बनाएरै दिन्छ, यो चाहिँ अघि बनाइरहेको थियो अन्त के बनाएर राखेको नि। यसलाई चाहिँ के हुन्छ यो मिसिन, यो वफल चाहिँ बनाउँछ त्यसमा बटर स्प्रेड गरेर ब्याटर रेडी गरेर दिन्छ अनि त्यसमै हालेर बनाउँछ। यो ड्रिस फ्रिज चाहिँ चिसो चिसो राख्नु फ्रिज, उहाँ साथी हुनुहुन्छ, साथीले के भन्नुहुन्छ तपाईँले, पटेटो उहाँले भन्नुहुन्छ ए, उहाँ चाहिँ मजाले बनाउनुहुँदैछ, उहाँ दिदीबहिनी हुनुहुन्छ, साथी साथी भनौँ न। म तपाईँलाई के भन्छु भने उहाँहरूको यो दोकानमा आएर पनि खाइदिनुहोस् पिइदिनुहोस्। बर्गरहरू पनि पाउँछ, पिज्जा पनि पाउँछ, तातो तातो पिज्जा खानुहोस्, मजाले बनाउँछ। म खाएको छुइनँ तर अलिक पिज्जा खान्छु है। र तपाईँले के भन्नुहुन्छ अझै, तपाईँले बोलाउनुहुन्छ, रामेन पनि पाउँछ है, रामेन ल त हेर्दै जाउँ फेरि, अब तपाईँहरूको दोकान कति चल्छ पछि भेट्दै गरौँ ल। बाबा
भन्ने चाहिँ अब निगेटिभ भएर इनिसिएटिभ लिएर को बाचेको बाचे चोपानमा लिन्छु भनेर सोच्नु चाहिँ खोलेको सो द्याट कि अब सिलगढी गान्तोकमा मात्रै किन अभाइलेबल होस् यहाँको मान्छेहरूले पनि टेस्ट गर्नुहोस् भन्ने त्यसले अरू मात्रै अरू बुबा मात्रै होइन यहाँनिर रामेल पिज्जाहरू सबै पाउँछ गान्तोकमै आएर यहाँनिर खाँदा हुन्छ ट्राई गर्दा हुन्छ थुप्रै छ नि काम त बहिनी हेलो यो पहिलोचोटि आउनुभयो कि दोस्रोचोटि फर्स्ट टाइम ए कहाँबाट देख्नुभयो तपाईँले यो सुन्नुभएको कि हुन्छ इन्स्टाग्राममा देख्नु भएर आउनुभएको है के लिन आउनुभयो हजुर उहाँले के पो भन्छु अलि अलि खानु आउनुभएको रहेछ अर्डर गर्नुहुँदैछ तपाईँको हो जोरथाङ डाँडो गाउँबाट है मलाई चिन्छ त है चिन्दैन ए चिन्दैन हुन्छ थ्याङ्क यू सो मच भन्ने आउनुभएको छ यसरी भिजिट हुँदैछ है दोकानतिर तपाईँमा आउनुहोस् है म तपाईँले के भन्न चाहन्छु नि अहिले जति पनि व्यापारी भएको बसेको भए पनि हुनुहुन्छ पढेर तपाईँ त्यसै नबस्नुहोस् होइन तपाईँले केही न केही गरिखानुहोस् हुन्छ भने कि तपाईँ रिपोर्टमा खानु सक्नुहुन्छ तपाईँमा जे ट्यालेन्ट छ त्यो ट्यालेन्ट नै तपाईँ गरिसक्नु सक्नुहुन्छ पैसा कमाउनु सक्नुहुन्छ धन कमाउनु सक्नुहुन्छ तपाईँले तपाईँले सोचेको जस्तो जीवन तपाईँले जीवनलाई चलाउन सक्नुहुन्छ जीवनलाई अघि सार्न सक्नुहुनेछ जति पनि हामी त्यसै बस्यौँ भने दिमाग त्यसै हाम्रो खेर जान्छ होइन त्यसरी म तपाईँलाई के भन्न चाहन्छु भने कि तपाईँहरूले काम गर्नुहोस् सरकार पनि सपोर्टिभ छ जब सरकारलाई सेमलाई सेम सरसँग कुरा गर्नुभयो भने तपाईँलाई उहाँले हेल्प गर्नुहुन्छ तर गरी चाहिँ खानु पऱ्यो त्यो पैसा त्यसै खेर खेल्नुभएन म तपाईँ यही सुझाव पनि दिन चाहन्छु तपाईँ त्यसै अलरिँदै भौतरिँदै नहुनुहोस् हामी जे सोच्यो त्यो हुनसक्छ त्यो राम्रो बाटोलाई पनि हामी राम्रो बाटोमा हामी जान सक्छौँ नराम्रो सङ्गतमा लागि नराम्रो भइरहेको छ त्यसै हाम्रो हातमा छ क्या जीवनलाई कसरी अघि लानु जीवनलाई कसरी बचाउनु जीवनलाई सक्सेस बनाउनु कता हाम्रो हातमै छ हामीले किताबहरू पढेको हुन्छ कि कसो गरेको हुन्छ हामी त्यो गर्न सक्छौँ तपाईँहरू जानकारी लिन चाहन्छु यो टाटा स्टिलको छेउमा पर्छ हामी सेकी सेकीको लाइनमै पर्छ अनि फ्रान्सिसको माथि पर्छ तपाईँहरूले स्टाउनको यो दोकानलाई पनि भिजिट गरिदिनुहोस् ल तपाईँले भिजिट गर्नुभयो भने धेरै जानकारी जानकारी पाउन सक्नुहुन्छ यसरी यस च्यानललाई तपाईँले सब्सक्राइब गरिकन लाइक सेयर सिङ गरिदिनु होला तपाईँको कारणबाट म चाहिँ म अहिले भन्छु तपाईँको फेरि पनि अर्को भिडियोमा भेट्नेछु